नमस्कार। आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी बहस गर्नेछौँ संवैधानिक निकायको क्षेत्राधिकार र भूमिका। पछिल्लो समय प्रतिनिधि सभा विघटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरिसकेपछि अहिले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, बहस भइरहेको छ। यद्यपि दहाल नेपाल पक्ष र सरकार पक्ष आफ्नो योजनासहित अगाडि बढिरहेका छन्, आफ्नो कार्यक्रमलाई अगाडि बढिरहेका छन्। हिजो मात्रै दहाल नेपाल पक्षले आम हडताल गरेको थियो, आज सभा गोष्ठी गरेको छ। सरकार पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन पनि गरिरहनु भएको छ। आम निर्वाचनको लागि तयारी रहन आग्रह गरिरहनु भएको छ। दहाल नेपाल पक्ष पुनर्स्थापनाको अडान राखिरहेको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। यस्तो अवस्थामा संवैधानिक निकास नहुँदै चालिएका कदमले कतिको प्रभाव पार्छ त? संवैधानिक निकायलाई बाहिर गरिने यस्ता किसिमका कार्यक्रमले कतिको असर गर्छ? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ अधिवक्ता नरेश खड्काजी। स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। मैले सुरुवातमा अलिकति कोट्याइहालेँ। अहिले निकै बहसको विषय बनिरहेको छ प्रतिनिधि सभा विघटन, त्यसमाथि सर्वोच्च अदालतमा रहेको विचाराधीन मुद्दा। म कार्यक्रमको सुरुवात कहाँबाट गर्छु भने जब संवैधानिक निकायमा मुद्दा विचाराधीन छ, यो बाहिर भइरहने सडक विरोध नारा गोष्ठीहरूले अहिले फैसला हुन लागेको मुद्दालाई कतिको असर गर्छ? अब हेर्नुहोस्, संविधान भनेको राजनीतिक दस्तावेज पनि हो। राष्ट्रको राजनीति पनि संविधानमा चाहिँ समावेश गरिएको हुन्छ। जनताका एजेन्डाहरू, राष्ट्रको भविष्य, जनताको भविष्य कसरी सरकारले अगाडि बढाउने भन्ने कुरा पनि संविधानमा उल्लेख गरिएको हुन्छ। त्यसकारण संविधानलाई एउटा कानुनी दस्तावेज लिखत मात्रै मानिँदैन, त्यो एउटा राजनीतिक डकुमेन्ट, राजनीतिक दस्तावेज पनि मानिन्छ। यसर्थ संविधानमाथि कुनै पनि किसिमको अथवा संविधानको क्रियान्वयनको क्रममा कुनै पनि किसिमको बाधा व्यवधान अवरोधहरू सिर्जना भएको अवस्थामा संविधान ठिक छ भन्ने पक्षधरहरूले त्यसको पक्षमा भोइस रेज गर्छन् नै। त्यो समाजमा एक खालको तरङ्ग नै उत्पन्न हुन्छ। समाजले हरेक राजनीतिक कानुनी हरेक घटनाक्रमको नजिकबाट निकालेर हेरिरहेको हुन्छ। समाजका विभिन्न आयामहरू हुन्छन्। समाजका रहने नागरिक समाज लगायतको जनता लगायतका हरेक व्यक्तिहरूको एउटा संयुक्त रूप नै समाज हो। अब राष्ट्रलाई गाइड गर्ने मौलिक कानुन, फन्डामेन्टल ल संविधानमाथि तलमाथि भएको अवस्था आयो भने त्यो प्रतिक्रियाहरू उत्पन्न हुनु स्वाभाविक हो। स्वाभाविक हो। यसको अर्थ यो होइन कि त्यो प्रतिक्रियाले संवैधानिक रूपमा विवाद समाधान गर्ने कुनै प्रक्रियालाई, सिस्टमलाई त्यसले अवरोध गर्छ भन्ने होइन। कुनै पनि घटना परिघटनाको पक्ष र विपक्षमा जनमत बन्नु भनेको एउटा जीवन्त समाज, एउटा गतिशील समाजको चाहिँ आधारभूत चरित्र हो। लोकतान्त्रिक व्यवस्था प्रणालीमा त यस्ता कुराहरू भइरहन्छन्। यसले असर गर्छ जस्तो मलाई लाग्दैन। तपाईँले भन्नु खोज्नु भएको होला सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, त्यही विषयमा यसरी बाहिर हुने सभा जुसले असर गर्छ कि गर्दैन? गर्दैन। गर्न सक्छ। यसको अर्थ यो होइन कि त्योबाट चाहिँ निर्णयकर्ताहरू प्रभावित हुनुपर्छ भन्ने होइन। उहाँहरू त्योबाट चाहिँ लेसन लिएर भन्छ नि, कानुनको व्याख्या गर्दा सामाजिक परिवेश, आर्थिक परिवेश, राजनीतिक परिवेश सबै पर्सुएसिभ हुन्छन्। सबैलाई न्यायाधीशहरूले चाहिँ मान्ने न्यायाधीशहरूले त्यसलाई चाहिँ विचार गर्न सक्नुहुन्छ। तर तिनी मात्रै आधारभूत एउटा चाहिँ स्तम्भ हुँदैनन् जसमाथि टेकेर निर्णय गरियोस्। तिनीहरू चाहिँ अवलम्बन गर्ने योग्य हुन्छन्, तर त्यही मान्नुपर्छ, त्यही दबावमा रहनुपर्छ भन्ने होइन। दबाव मुक्त भएर चाहे आकाशै खसोस्, मे हेभन बी फल, जस्टिस बी डन, त्यसै भनेको होइन। उहाँहरू कुनै कुराले प्रभावित हुनु हुँदैन। उहाँहरूले ब्ल्याक लेटर्स भन्छ के, संविधान र कानुनमा लेखेका स्पष्ट अक्षरहरूलाई आधार लिएर व्याख्या गर्ने हो। अब मलाई यो बताउनुहोस्, रुल अफ ल, विधिको शासन पालना हुन्छ र पालना गर्नुपर्छ भनिन्छ होइन? अहिले भइरहेको यही संरचनागत प्रक्रियाले गर्दा नै कोड अफ कन्डक्ट र रुल अफ ल माथि कतै थोरै भए पनि हस्तक्षेप भएको जस्तो लाग्दैन यहाँलाई? होइन, यसलाई चाहिँ यसरी बुझ्नुपर्छ। अब मान्छेले आफ्नो चाहिँ निहित स्वार्थ स्वरूप विभिन्न किसिमका व्याख्याहरू आउलान्। रुल अफ ल, गुड गभर्नेन्सलाई संस्थागत गर्ने दस्तावेज भनेको संविधान।
संविधानको क्रियान्वयन भनेको जनताको सार्वभौम सत्ता आवधिक निर्वाचन मार्फत प्रयोग गर्ने जनताको सार्वभौम सत्ताले त्यसलाई चाहिँ सुनिश्चित गरिएको हुन्छ। जनताको त्यो सार्वभौम सत्ता प्रयोगमा बाधा व्यवधान जहाँबाट उत्पन्न हुन्छ नि उसैले नै कानुनको शासनको अवमूल्यन गरेको भन्ने ठहरिन्छ। जब संविधान आफ्नो लिगमा चल्न पाएन यो संविधानले अहिलेको विवादास्पद जुन कुराहरू आइरहेछन् राजनीतिक रूपमा यसको पक्षमा विपक्षमा मैले विघटनको हकमा कुरा गरे विभिन्न किसिमका भोइसहरू बनिरहेछन्। विघटन गर्न पाउने नपाउने छ कि छैन संविधानले त जुन अवस्थाको अहिले हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ त्यस्तो अधिकारसहितको प्रधानमन्त्रीलाई भनेको मतलब त्यस्तो बहुमत प्राप्त प्रधानमन्त्रीलाई यो संविधान अन्तर्गत कुनै पनि प्रतिनिधि सभा विघटन गर्ने गरेर अथोराइजेसन गरेका छैन। अधिकार प्रदान गर्ने राज्यका हरेक निकायमा काम गर्ने व्यक्तिहरूका अधिकार सुनिश्चित गर्ने र उनीहरूको अधिकारलाई सीमित गर्ने दस्तावेज भनेको संविधान हो। त्यो संविधानले उहाँलाई कहीँ कतै यस्तो अवस्थाको प्रधानमन्त्रीलाई छ प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार छ तर कस्तो खालको प्रधानमन्त्री 76 1 2 3 4 हुँदै गएर 5 नम्बरसम्मको प्रधानमन्त्री बन्ने जुन प्रक्रिया छ प्रधानमन्त्रीले त बकाइदा भन्नुभएको छ धारा 86 र 85 बमोजिम त्यो अधिकार प्रधानमन्त्रीलाई भएका कारण प्रतिनिधि सभा मैले विघटन गरेँ। त्यो त उहाँको मनोगत विश्लेषण संविधानमा भन्नु पर्यो नि। प्रतिनिधि सभाको विघटनको लागि धारा 85 मा के भनिएको छ विघटन गरेमा भन्ने शब्दावली छैन। हरेक शब्द संविधानमा उल्लेख भएका हर एक शब्द र अक्षर लेटरको स्पिडको एउटा मिनिङ हुन्छ। बिना कुनै अर्थ र उपादेयता सिम्पली एउटा चाहिँ पत्र लेखेको जस्तो सिम्पली एउटा आफ्नो घरको डायरीमा टिप्पणी बना जस्तो शब्द हामी प्रयोग गर्छौँ नि त्यस्तो होइन। हरेक शब्द हरेक लेटरको अर्थ हुन्छ मिनिङ हुन्छ। 5 वर्ष अगावै विघटन भएमा भन्ने शब्दावली प्रयोग छ विघटन गरेमा भन्ने शब्दावली छैन। विघटन गरेमा भन्ने शब्दावली छैन। त्यो किन राख्यो होला विधायिकाले त्यस्तो संविधान निर्माताले त्यो किन प्रधानमन्त्रीले विघटन गरेमा भन्ने शब्द राख्दिए हुन्थ्यो नि। यदि यो संविधानले अहिले प्रधानमन्त्रीज्यूले दाबी गरे जस्तो हो थियो भने प्रधानमन्त्रीलाई जुनसुकै बेला वा 2 वर्षभित्र 3 वर्षभित्र कुनै पनि समयमा उहाँलाई उहाँको प्लेजरमा अब मलाई लागेन म यो प्रतिनिधि सभाले मलाई सपोर्ट गर्छ म यो प्रतिनिधि सभासँग काम गर्न कम्फर्टेबल छैन किनभने मेरो नीति अथवा संविधानको राज्यका नीतिहरू संविधानभित्र तोकिया छ त्यो नीति कार्यान्वयन गर्नको लागि मलाई यो प्रतिनिधि सभाले सपोर्ट गर्ने अवस्था देखिएन तसर्थ मेरो खुसीमा संविधान विघटन गर्न पाउँछु भन्न सक्ने गरेर यो संविधानले उहाँलाई अथोराइजेसन गर्नु पर्यो नि त। प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न सक्नुहुनेछ दफा 85 मा लेख्नु पर्दैन। व्हाई डिडन्ट इट रिटेन किन लेखिएन होला यो भएमा भन्ने शब्दावली किन लेखियो होला त्यो त इमेजिन गर्नु पर्यो नि कल्पना गर्नु पर्यो नि। यस अर्थमा मैले भनेको कि प्रधानमन्त्रीलाई एज अ एउटा कुनै पनि वाक्य भन्छ नि सब्जेक्ट भर्ब अब्जेक्ट गर्ने कर्ताको रूपमा डिफाइन गरेका छन्। एउटा मात्रै प्राइम मिनिस्टरलाई जो चाहिँ संसद यो प्रतिनिधि सभामा अन्य चरणहरू प्रक्रिया पुरा गरिसकेपछि एकजना व्यक्तिले म विश्वासको मत दिलाउन सक्छु आधार प्रस्तुत गर्न सक्ने प्रधानमन्त्रीले पनि विश्वासको मत लिन सकेन भने उसको सिफारिसमा मात्रै प्रतिनिधि सभा विघटन गर्ने गरेर संविधानमा लेखिएको छ। तर अब क्लेम त अब दाबी त संविधान बमोजिमको गर्ने होला नि त संविधान मान्ने व्यक्तिले। अब मेरो प्रश्न राष्ट्रिय अखण्डता राष्ट्रिय स्वाधीनताको विषयमा सबैको नीति एउटै हुन्छ। यति बेलाको लडाई मेरो र तेरो भन्दा पनि अबको राजनीति कता जान्छ देशको स्थिति के हुन्छ भन्नेमा केन्द्रित देखिन्छ यदि म गलत छैन भने। राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाधीनताको विषयमा त सबैको मत एउटै हुनु पर्यो नि गलतलाई गलत र सहीलाई सही। अब मैले गर्न खोजेको प्रश्न के हो भने यदि प्रधानमन्त्रीको कदम गलतै हो भने न्यायका मूर्तिहरू जो हामी संविधान पढ्छौँ कानुनका विद्यार्थीहरू संविधानले भनेको अनुसार एउटा व्याख्या हुनु पर्यो। यही विषयलाई लिएर पनि यति गम्भीर विषयमा पनि कानुनका विद्यार्थीहरू अधिवक्ताहरू आफ्नो खेमामा देखिनुहुन्छ नि यो राज्यका लागि कति सौभाग्यपूर्ण र कति दुर्भाग्यपूर्ण अवस्था हो। तपाईँको प्रश्नमै उत्तर छ यो चाहिँ साह्रै दुर्भाग्यपूर्ण अवस्था हो। संविधानको व्याख्यामा संविधानको प्रावधानको विषयमा
यो राष्ट्रका बौद्धिकहरू बीच विभेद हुनु भनेको अथवा उहाँहरूको फरक फरक भर्सन आउनु भनेको यो समग्र राज्य व्यवस्थाका लागि राज्यको व्यवस्था कानुनको शासन संवैधानिक सर्वोच्चताको लागि त्यो दुर्भाग्यपूर्ण हो। अब कतिपय मान्छेले दाबी गर्न सक्छन् म यो हातको घडी म सिधा हेर्दैन ऐना लाएर हेर्छु भन्नु पनि पाइयो, भन्नेलाई त भन्न पाइयो, तर त्यो कुरा ऱ्यासनल भन्छ कि तार्किक तर्कपूर्ण लजिकल छ कि छैन, अथवा त्यो जस्टिफाइड हुने खालको छ कि छैन, सत्यमा आधारित छ कि छैन, त्यो चाहिँ मूल्याङ्कनको विषय हो। हामी जे विषयमा जे घटना परिघटनाका बारेमा आफ्नो धारणा हामी बनाउँछौँ त्यो घटना परिघटना संविधानको धारा 76 धारा 85 तिनै त होला नि, त्योदेखि बाहेक त कहीँ हामीले खोज्ने होइन होला, त्योदेखि बाहेक त हामीले खोज्ने होला। नेपालको संविधानले यो राष्ट्रका जिम्मेवार व्यक्तिहरूलाई के कुरा अथोराइज गरेका छ, के अधिकार प्राधिकार उहाँहरूलाई प्रदान गरेका छ, के कस्ता विशिष्ट अधिकारहरू विशेषाधिकारहरू प्रेरोगेटिभ राइट्सहरू प्रदान गरेका छ, यही संविधानले त मान्ने होला। कसैको मनोगत विश्लेषण वस्तुगत र मनोगत भन्छ, मनोगत विश्लेषणको आधारमा त हुँदैन होला, मलाई आज यो लाग्यो त्यसकारण मैले यो गरिदिएँ, राष्ट्रिय स्वाभिमान राष्ट्रिय अखण्डता खण्डन पर्न थाल्यो त्यसकारण मैले प्रतिनिधि सभालाई सिद्ध्याइदिएँ, वा अब त्यस्ता किसिमका मनोगत आधारहरू त्यो तर्क गर्नेका तर्कशास्त्रीका कुरा हुन्, जुनसुकै तर्क पनि बन्न सक्छन्, तर तर्कको स्ट्यान्ड सत्यमा हुन्छ, न्यायमा हुन्छ। र हाम्रो देश त झन् लिखित संविधानले निर्देशित हुने गाइडेड हुने मुलुक हो। हामीले यो संविधानमा लेखेका यो संविधानलाई कसैलाई चित्त नबुझ्न सक्छ, कसैलाई संघीयता मन नपर्या होला, कसैलाई धर्मनिरपेक्षता मन नपर्या होला, जाने नि जनतामा गएर 2/3 बहुमत ल्याउने, संविधान जुनसुकै बेला परिवर्तन गर्ने, जुनसुकै बेला यो संविधानले राष्ट्रिय अखण्डता जनताको सार्वभौम सत्ता जस्ता केही थोरै विषयदेखि बाहेक जुनसुकै कुरा चेन्ज गर्न अथोराइज गरेको छ, गरे हुन्छ नि। भनेपछि नेपालको संविधान 2072 जनताका लागि जनताले बनाएको संविधान हो। योभन्दा अगाडि हामीले 6वटा संविधान बनायौँ, ती संविधानका प्रावधानहरूमा त्रुटि देखियो, यस्तै यस्तै अप्ठ्यारा परिस्थिति आए, अब स्पष्ट होस् भनेर यो संविधान आएको थियो। भनेपछि यो संविधानमा पनि त्रुटि देखिए, भोलि अर्को संविधान बनाउँ, संशोधन गर्छौँ, अर्को बनाउँछौँ, अर्को पनि त्रुटि देखिन्छ, अर्को पनि संशोधन गर्छौँ, कहिलेसम्म संशोधन गर्ने? संविधान यसरी बुझ्नु पर्यो, पहिला संविधान भनेको जीवन्त र परिवर्तनशील डकुमेन्ट हो। यो चाहिँ पत्थरको उसमा लेखेको भन्छ नि, त्यो अमिट रूपमा छाप बसेर सधैँभरि चिरकाल पर्यन्त यो रहेको सर्टेन टाइमको लागि स्थिर त हुनु पर्यो नि। कति होइन यस्तो हो, राज्यको बजेट स्थिर त्यति बेलासम्म हुन्छ जबसम्म समाज स्थिर भइरहन्छ। कानुन र समाज कहिलेकाहीँ यो संविधानले हाम्रो समाजलाई अगाडि लिड गर्न सकेन भने समाजले यो संविधानलाई अगाडि लिड गर्छ। यो शाश्वत सत्य हो, शाश्वत सत्य हो, एउटा इन्स्ट्रुमेन्ट मात्रै हो, एउटा मात्र इन्स्ट्रुमेन्ट। संविधान कानुन भनेको समाज परिवर्तन अथवा समाजको आवश्यकतालाई मिट गर्ने प्राप्त गर्ने एउटा साधन मात्रै हो। यदि समाजले ठानेन, हिजो समाजले नेपालमा के ठान्यो कि म शासित हुने कानुन फन्डामेन्टल ल मैले बनाउन पाउनुपर्छ, यो चाहिँ दार्शनिक कुरा छ। हेर्नुहोस्, यो कुरा जनताले मेरो प्रतिनिधि मार्फत अथवा म शासित हुने संविधान बनाउन पाउनुपर्छ भन्दा यत्र लामो नेपालको 7 सालदेखिको क्रान्ति हामीले 62-63 सालसम्म जनयुद्ध लगाएर हेर्नु पर्यो नि त। एउटा माग 7 सालदेखि उठिरहेको माग थियो, कसैले संविधान सभाको मागै उठाएको थिएन भन्छ, किन उठाएको थिएन? म शासित हुने कानुन मैले बनाउन पाउनुपर्छ भन्ने माग राखिराख्नु पर्ने विषय हो। यदि तपाईँ मेरो सार्वभौम सत्ताको सम्मान गर्नुहुन्छ शासकले भने मैले बनाउने शासित हुने कानुन मैले बनाउन पाउनु नपर्ने, यो कुनै तर्क हुन्छ? यो जस्टिफाइड तर्क हुन्छ? यो 21औं शताब्दीमा यसरी योभन्दा विगतका संविधानहरू जनताको प्रत्यक्ष संलग्नतामा निर्माण गरिएका थिएनन्, त्यसकारण त्यसको विरोध भयो। अब जनताको संलग्नताबाट संविधान निर्माण भएको हो, यसमा त कसैले विवाद गर्दैन होला। त्यहाँभित्र भेस्टेड इन्ट्रेस्ट भएका मान्छे पनि थियो होला, कसैले आफ्नो स्वार्थ सिद्धि गर्नुपर्ने थियो होला। अब जसको स्वार्थ सिद्धि भयो तिनीहरूले यसलाई ओके भन्नु पर्यो, जसको स्वार्थ सिद्धि भएको छैन उनीहरू त फेरि जनतामा जानु पर्यो नि त। नरिस, मैले जोड्न खोजेको प्रश्न के हो भने जनताले बनाएको संविधान हो होइन, तर कति जनतालाई थाहा छ कि छैन यो संविधानमा के लेखिएको छ, अहिले के भइरहेको छ? यो पाटो त छुट्टै भइसक्यो, हामी पर जाउँ होइन, तर अहिले जुन कामका लागि होडबाजी भइरहेको छ, जुन कामका लागि संविधानलाई चेपुवामा पारिएको छ, त्यो त जनताको माग थिएन नि। यस्तो यसलाई यसरी लिनुपर्छ। हेर्नुहोस्,
यो संविधान धेरैले थाहा नपाएका पनि हुन सक्छन्, धेरैले नपढेको पनि हुन सक्छन्, धेरैलाई चित्त नबुझेको पनि हुनसक्छ। यो के कुराको ग्यारेन्टी गरिदिएको छ यो संविधानले भने तपाईँका चित्त नबुझेका कुराहरू, चाहे त्यो संविधानका हुन्, चाहे कानुनका हुन्, त्यो देशको अर्थव्यवस्थाका लागि कुरा हुन्, के हुन्, आवधिक निर्वाचनमा जनतामा जानुहोस्, जसले बुझाएको छैन भन्नुहुन्छ उहाँहरू आफै लिडिङ गरेर जानुहोस् अनि चुनाव जितेर आउनुहोस्, परिवर्तन गर्नुहोस्। 5-5 वर्षमा आवधिक निर्वाचन गर्ने सिस्टम संविधानले ग्यारेन्टी गरिदिएको छ। जनतालाई सार्वसत्ता सम्पन्न बनाएको छ। कसलाई केही चित्त बुझाएको छैन, 5 वर्षमा चुनावमा गएर बनाउँदा हुन्छ नि त। यहाँ कुरा के उठ्छ भने भूकम्प आउँछ त्यस कारण घरै नबनाउने भन्ने कुरा गर्दैछन् कि मान्छेहरू। त्यस्तो हुन्छ? संविधानमा खराबी हुन्छ, यसको अर्थ जनताको सार्वसत्ता नै खराब हो। यो संविधानको एक्टरहरू, संविधानलाई क्रियान्वयन गर्ने एक्टरहरू खराब हुन्छन्, यो संविधानको दोष हो? संविधानले तपाईको कानुनको शासन, मौलिक अधिकार, चेक एन्ड ब्यालेन्स विथ सेपरेसन अफ पावर सबै कुराको प्रत्याभूति गरिदिएको छ नि तपाईहरुलाई, जनता सबै, हामी सबैलाई। चित्त बुझेन कसैलाई भने जाने जनतामा 5-5 वर्षमा तोकेकै छ जाने, त्यो कुराको प्रत्याभूति छ है। त्यसकारण सर्वोत्कृष्ट छ भन्ने मेरो भर्जन हो। फर द पिपुल, सेक द पिपुल, अफ द पिपुल। जनताको लागि, जनताद्वारा, जनता आफैले बनाएको, फेरि पनि बनाउने, फेरि पनि परिवर्तन गर्ने, के मार्फत? आवधिक निर्वाचन मार्फत। अब शक्तिको प्रयोग गर्छु म, बन्दुकै उठाउँछु भन्नेले उठाइरहेछन्, उठाउँछन्, तर यो संविधानमाथि दोष दिने कुरो त भएन नि। यो संविधान म चाहिँ, यो संविधानले तोकेको नियम, रीत र प्रक्रिया बमोजिम म चाहिँ यो संविधान परिवर्तन गर्ने मलाई इच्छा छैन, म अर्कै बाटो लागेर गर्छु भन्न पाइन्छ? राष्ट्र र समाज भनेको एउटा निश्चित नियमको परिधिभित्र रहेर चल्नुपर्छ। त्यसको लागि यो संविधान हो। त्यो परिवृत्तिको मानेर गेम खेले भयो नि त, पोलिटिकल गेम। यही विदिन दिस कन्स्टिट्युसन, यही संविधानभित्रले, यही संविधानकै बााउन्ड्रीभित्र, एम्बिटभित्र तपाईँका जत्ता ठुला माग पनि म जनताको सार्वसत्ता खोज्छु भन्न पाउनुहुन्न, यो राष्ट्रको अखण्डतामाथि दायाँ गर्न पाउनुहुन्न। अझ सबै कुरा ओपन गरिरहेको छ तपाईँलाई आवधिक। यहाँकै भाषालाई कपी गर्दाखेरि संविधान भनेको राजनीतिक डकुमेन्ट पनि हो भन्नुभयो यहाँले, होइन? यो संविधान राजनीतिक डकुमेन्ट भएकै कारण अहिले यो अवस्था सिर्जना भएको हो नेपाली राजनीतिमा? मेरो भर्सनमा त्यो होइन। राजनीतिक बेमानहरूले संविधान चलाउने भएको हुनाले यो अवस्था सिर्जना भएको। संविधानले आर्थिक सामाजिक रूपान्तरणको मार्ग प्रशस्त गरिदिएको छ। यो राष्ट्रको कार्यकारिणी अधिकार प्रदान चलाउनेलाई, यो राष्ट्रको लेजिस्लेटिभ अर्गान्स चलाउनेहरूलाई, उहाँहरूलाई यो राष्ट्र कसरी परिवर्तन गर्ने भन्नका लागि राज्यका नीतिहरू, प्रशस्तै नीतिहरू तोकिदिएको छ। खोइ त उहाँहरूले अहिलेसम्म कार्यान्वयन गरे? तिनी व्यक्ति खराब हुँदैमा यो संविधान खराब भनेर हामीले व्याख्या गर्ने? राजनीतिक दस्तावेज यस अर्थमा हो, हिजो यो देशमा हामी समाजवाद चाहिन्छ भनेर लड्ने पनि थिए। हिजो यो देशमा चाहिँ, यो देशमा, यो राष्ट्रमा आर्थिक कुरा र राजनीतिक कुराको लागि ठुला सङ्घर्षहरू भएको छन्, पोलिटिकल। अब अहिले पोलिटिकल परिवर्तन भनेको डेमोक्रेसीको त विकल्प त छैन होला, होइन? डेमोक्रेसीको विकल्प छ भन्नेलाई पनि समाजवाद यहाँ उल्लेख गरिदिएको छ नि। मार्ग प्रशस्त गरे भयो नि त। कसैलाई साम्यवाद, समाजवाद हुँदै साम्यवादसम्म जान मन लाग्छ भने विदिन द कन्स्टिट्युसन गए भयो, होइन? म चाहिँ वेस्टर्न मिनिस्ट्रियल टाइप अफ कन्स्टिट्युसन बनाउँछु भनेर परिवर्तन गरे भयो संविधान। भने संविधानलाई दोष किन दिने? पोलिटिकल एक्टर्सहरूको बेमानीको कारणले यो अवस्था क्रिएट भएको, संविधानको कारणले होइन है। यो जनतामा चाहिँ एउटा ठुलो भ्रम फिँजाइदिएछ कि यो संविधानको कारणले यो समस्या आइरहेछ। समस्या भनेको निहित स्वार्थ भएका राजनीतिक एक्टरहरू, जसलाई यो संविधानमा उल्लेख भएका फन्डामेन्टल राइटको रूपमा उल्लेख गरिरहेछ, शिक्षा र स्वास्थ्य, मौलिक हक अहरणीय हुन्छ, यिनीहरूले क्रियान्वयन गरे। यो संविधानले रोकेको छ उहाँलाई त्यो क्रियान्वयन गर्न? त्यो त रोकेको छैन। रमेशजी, जनतालाई भ्रम छरिएको छ यहाँले भनिरहँदा संविधानको एउटा उद्देश्य पनि के देखिन्छ भने जनताले जनताको लागि, जनताका लागि बनाएको संविधान भनिन्छ। तर मेरो प्रश्न अब के हो भने, यहाँ मेरा दर्शकलाई स्पष्ट रूपमा बताइदिनुहोस्, जनताले जनताको लागि, जनताका लागि बनाएको संविधान हो भने जनताले चाहेको र खोजेको कुन चाहिँ दफा संविधानमा उल्लेख छ? ती कुनै प्रावधान जनताले खोज्ने के? हेर्नुस्, जनताको प्राइम प्रश्न भनेको उसको न्याय, स्वतन्त्रता र समानता हुन्छ। हरेक मानव जातिको जस्टिस, इक्वालिटी, फ्रिडम, रुल अफ ल, त्यो कुरा प्रत्याभूति गरेको छ कि छैन?
अर्को राष्ट्रको आर्थिक सामाजिक रूपान्तरणको नीति गाइडलाइन्स मार्ग निर्देशन यो संविधानले गरेको छ कि छैन त्यहाँबाट हेर्नुपर्छ। जनताको भावना एड्रेस छैन। जनताको के भावना थियो मेरो आर्थिक रूपान्तरण हुनुपर्ने होइन भन्ने थियो भन्ने अनुमान लाउने। यो राष्ट्रका पछाडि पारिएका वर्गहरूको प्रतिनिधित्व शासन सत्तामा होस् भन्ने गरेर प्रतिनिधित्व गरेछ त्यो नहुनु पर्ने थियो। जनताका चाहना के थिए के समावेश हुनुपर्ने थिए? म एउटा सर्वसाधारण भएको हिसाब म तपाईँलाई भन्छु एउटा कुरा हुनसक्छ एउटा मैले अन्यायमा परेँ भने छिटो न्याय पाउन सकूँ हो होइन। तीमध्ये अर्को कुरा के आउन सक्थ्यो? समानताका कुरा आउन सक्थ्यो कि मैले व्यवहारमा पाउन सकूँ होइन। लिखित रूपमा त मैले योभन्दा पहिला पनि पाएको थिएँ होइन। तेस्रो आउन सक्थ्यो आर्थिक समृद्धिका कुरा आउन सक्थे, बेरोजगारीका कुरा आउन सक्थे, इक्वालिटीका कुरा आउन सक्थे। धेरै यावत कुराहरू जनताका चाहना थिए होला नि। मैले भन्न खोजेको यो संविधान मलाई लाग्छ अघि तपाईँले भन्नुभयो राजनीति गर्ने बेइमानहरूले बेइमान गरेर संविधान यस्तो भएको हो भनेर। जुन बेइमानी गरिरहेका छन् 2072 सालको संविधान पारित हुँदा त यिनै बेइमानहरूले ताली बजाउँदै संविधान पारित गरेका थिएनन् र? अब यसमा त दुई मात्रै छैन। संविधान पारित गरेका थिए, संविधान जनताको लेखेको कुरा व्यवहार र गराइमा। अरू त संविधानको त धेरै टाढाको कुरा भइहाल्यो। यो देशका राजनीतिक पार्टीहरूले आवधिक निर्वाचनमा जनताप्रति गरेको प्रमिस घोषणा पत्र मार्फत जान्छन् कि मलाई मत दिनुस् म यो काम गर्छु। त्यो समेतमा यिनीहरू इमान्दार छैनन्। मैले तपाईँलाई क्लियर पार्न खोजेको स्पष्ट गर्न खोजेको कुरा के भने फेरि पनि म भन्दैछु त्यसको दोष यो संविधानलाई दिने होइन नि। त्यसको दोष त 5-5 वर्षको आवधिक निर्वाचनमा तपाईँले चुनेको आफ्नो प्रतिनिधिलाई दण्ड दिने, त्यो पोलिटिकल पार्टीलाई दण्ड दिने प्रणालीलाई होइन नि त। जस्तो मान्नुहोस् यो संविधानले आर्थिक रूपान्तरण गर्ने गरेर रोकिदिएको भए यो राष्ट्रमा सुन्नुहोस् यो राष्ट्रमा फन्डामेन्टल मौलिक हक कार्यान्वयन गर्नको लागि अघि भन्नुभयो अर्थव्यवस्थाको म विकास गर्छु मौलिक प्रणालीलाई स्थापित गर्ने जिम्मेवारी चाहिँ कसको? स्थापित त गराउनु फेरि पनि ती पोलिटिकल पार्टीका नेता किनभने पोलिटिकल सिस्टम छ नि हामीले मानेका छौँ नि पार्टी मार्फत पार्टीगत प्रणाली मानेका छौँ। व्यक्ति चुन्नु पर्यो नि त जनताले। जनता पनि त्यसको लागि दोषी छन् है फेरि के अर्थमा? किनभने जनताले बुझ्नुपर्ने कुरा के हो भने नेता भनेको हामीले ऐना हेरे जस्तो हो कि नेता भनेको मैले चुनेर पठाएको नेता मेरो ऐना जस्तै हो। म त्यो ऐनामा जसरी देखिन्छु मेरो नेता त्यसरी रिफ्लेक्ट हुन्छ। हामीले कस्तो व्यक्तिलाई चुन्यौँ, हामीले कस्तो पार्टीलाई शासन सत्ताको जिम्मेवारी दियौँ। अब रह्यो कुरो त्यो व्यक्तिले सर्टेन आफूले गरेको कमिटमेन्ट प्रतिज्ञा जनताप्रति गरेको आवधिक निर्वाचनमा घोषणा पत्र मार्फत पार्टीको एजेन्डा मार्फत गरेको प्रतिज्ञा पुरा गरेन भने प्रथम दायित्व कसको हुन्छ? त्यो पार्टीभित्र पनि जनता हुन्छन् नि। पार्टी पनि जनताले बनाएको हुन्छ नि। उनीहरूले उसलाई कारबाही गर्ने अथवा के गर्नुपर्छ? चेन्ज गर्ने, परिवर्तन गर्ने। त्यसको कुनै विकल्प छैन। परिवर्तनको अल्टरनेसन छैन। आजसम्म मानव जातिको इतिहासमा यो प्रकृतिको नियम हो। जम्मै कुराको विकल्प छ, परिवर्तन गर्ने कुराको विकल्प छैन। देयर इज नो अल्टरनेसन अफ चेन्ज भन्छ। परिवर्तन गर्ने व्यक्ति, प्रवृत्ति, नीति तादम्यता राखेन तपाईँको एस्पाइरेसन, तपाईँको भावनासँग, तपाईँको स्वार्थसँग, तपाईँको कल्याणसँग जनताले सोच्ने कि अब यो चाहिँ व्यक्ति परिवर्तन गरेर हुन्छ भने व्यक्ति परिवर्तन गर्नु पर्यो, पार्टीभित्र परिवर्तन गरेर हुन्छ भने पार्टीभित्रका जनताले सोच्नु पर्यो। पार्टी बाहिर पुग्दैन, आवधिक निर्वाचन मार्फत त्यो पार्टीलाई समेत दण्डित गर्नु पर्यो। हामीसँग त अर्को विकल्प के छ र? हतियार उठाएर यो नियम नमानेर अर्को कुनै बाटो प्रयोग गर्ने या यही भित्रको बाटो प्रयोग गर्ने? दुईटा अप्सन मात्रै हुन्छ। हामीसँग परिवर्तन गर्नुको विकल्प केही पनि छैन। त्यो परिवर्तन कसरी गर्ने भन्ने कुरा हो। यो संविधानले तोकेको प्रक्रिया रीत अनुसार गर्ने या यो संविधानदेखि बाहिर पनि खोज्छ जनताले फेरि है। त्यो राजनीतिक रूपमा यो सिस्टमभित्र मलाई पुगेन भने त्यो पनि खोज्छ। मानव जातिको इतिहासले आजसम्म पुष्टि गरेकै कुरा त्यही हो। राजालाई रङ्क बनाएको, रङ्कलाई राजा बनाएको इतिहास त जनताको छ नि विश्व इतिहासमा। जसले जनताका भावनाहरू समेट्न सक्यो ऊ चाहिँ कालजयी नेताको रूपमा दुनियाँमा पुजिएका पनि छन् नि।
नेता भनेको जनतासँग सरोकार राख्ने हुन्छ। नेताले आफूले जनताप्रति गरेको प्रतिबद्धताहरू पालना नगरेपछि यी समस्याहरू सिर्जना हुने हुन्। अब त्यो जनताप्रति गरेको प्रतिबद्धता पालना गर्न नसक्ने गरेर संविधानले र कानुनले कुनै पनि किसिमको चाहिँ त्यो नेतालाई अथवा प्रधानमन्त्रीले अथवा अन्य कुनै राष्ट्रका निकायका व्यक्तिलाई रोकेको छ भने त्यो परिवर्तन गर्ने किनभने जनताले शक्ति दिएर पठाउँछ। तपाईँ हाम्रो लागि के कल्याण हुन्छ त्यही सर्वोत्तम गर्नुहोस्, तपाईँले जे परमिस गर्नुभएको छ त्यही गर्नुहोस्, तपाईँलाई संविधान र कानुनले जे गर्ने गरेर अथोराइज गरेको छ त्यो गर्नुहोस्। कानुन बाधा व्यवधान क्रिएट हुन्छ, कानुन संविधानदेखि बाहेकका अन्य कानुन छन् त्यो पनि परिवर्तन गर्नुहोस् भनेर अथोराइजेसन गरे हुन्छ सबै समाजमा जहाँ चाहिँ जनताको सार्वभौमसत्तालाई सम्मान गरिन्छ। अब संविधानले चाहिँ त्यसरी रोकेको छैन। संविधानले अब व्यक्तिको कारणले त अब जनताले सोच्नु पर्यो, त्यस्ता व्यक्तिलाई सजाय दिनु पर्यो, दण्डित गर्नु पर्यो। सरकारका प्रमुख 3 अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। तपाईँ आज एउटा निष्पक्ष भएर बताइदिनुहोस् नेपालमा न्यायपालिकाको स्थान कहाँनिर छ? अब हेर्नुहोस्, अहिले मैले देख्दा राष्ट्रका धेरै यस्ता सार्वजनिक निकायहरूमा प्रश्न चिन्ह खडा भएका छन् उनीहरूको विश्वसनीयतामा। यो चाहिँ जगजाहेर विषय हो। अब प्रधानमन्त्रीको इन्स्टिट्युसन हो, संस्था हो प्रधानमन्त्री भने, व्यक्ति मात्रै होइन, राष्ट्रपति इन्स्टिट्युसन हो, जुडिसियरी इन्स्टिट्युसन हो। यिनीहरूको उद्देश्य, यिनीहरूको जन्मको उद्देश्य भनेको सर्भिस टु द पिपल, सर्भिस टु द सोसाइटी, सर्भिस टु द नेसन। कसरी सेवा प्रदान गर्ने? सर्टेन नियम कानुनको परिधिभित्र रहेर त्यो कुरा गर्ने। अब न्यायपालिकाको कुरा तपाईँले गर्नुभयो, भन्छन् मान्छेले न्यायपालिकामा प्रभाव परिरहेछ, कार्यपालिकाको छाया परिरहेछ। यो हामी कहाँ मात्रै होइन, दुनियाँभरि कार्यपालिकी अङ्गले आफू लगायतका सम्पूर्ण निकायलाई आफू अन्डर अथवा आफ्नो चाहिँ कन्ट्रोलभित्र ल्याउने प्रयास गर्छ। त्यो स्वाभाविक हो। एउटा पावर करप्ट द म्यान, पावरफुल मान्छेलाई झन् त्यो भ्रष्टीकरणको चाहिँ विवेक शून्यताको कारणले ऊ भ्रष्टीकरण भएर सबै निकायलाई मै चलाउने हो, किनभने मै नै सर्वसर्वा हो, जनताले मलाई चाहिँ सबै अथोराइजेसन गरेका छन् भन्ने भ्रम पर्न सक्छ। यसको अर्थ यो होइन कि उसको त्यो भ्रमको कारणले न्यायपालिका उसको भ्रममा चाहिँ मिसिनुपर्छ भन्ने होइन। जनताको आशाको केन्द्रबिन्दुको लास्ट रिजोर्ट हो अन्तिम निकाय यो सभ्य समाजमा। स्वर्गबाट, विष्णुलोकबाट, शिवलोकबाट कोही बचाइदिन आउनेवाला छैन। द ओन्ली वान जुडिसियरी, एकमात्र निकाय भनेको जुडिसियरी हो। उसले बुझ्नु पर्यो आफ्नो शक्ति। संविधानले र जनताको एस्पिरेसन भावनाले उहाँलाई संरक्षण, विश्वासको आधारबाट संरक्षण गरिरहेको हुन्छ। त्यही न्यायपालिकाको आशको कारणले समाजमा चाहिँ शान्ति सुव्यवस्था कायम भइरहेको हुन्छ। म अन्याय परेको बेला अदालत छ, म अदालत जान्छु, मैले त्यहाँ न्याय पाउँछु भन्ने जनतामा एस्पिरेसन हुन्छ र त्यो व्यक्ति त्यो समाजको सदस्यको हैसियतले बस्न चाहन्छ। नभए त माइट इज राइट, शक्ति नै भक्ति हो भन्न थालेपछि ठुला माछाले सानो माछालाई खाने जस्तो चाहिँ जङ्गली बारबारिक युगमा त हामी छैनौँ। हामी त 21औं शताब्दीमा छौँ, सभ्य समाजमा छौँ, जहाँ चाहिँ कानुनको शासनको सर्वोपरितालाई हामी स्वीकार गर्छौँ। जहाँ कानुनको शासनको सर्वोपरिता हुन्छ त्यहाँ राज्यका निकायहरूको, अङ्गहरूको, सरकारका अर्गान्स अफ द गभर्मेन्ट, सरकार, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अधिकार कर्तव्यहरूको चाहिँ विभाजन गरिएको हुन्छ। तिनीहरूको बिचको सन्तुलन कायम गर्ने गरेर संविधानमा प्रत्याबुद्धि गरिएको हुन्छ। जजेसहरूका निश्चित अधिकारहरू प्रदान गरिएको हुन्छ, गरिएको छ, नेपालमा गरिएको छ। अब त्यो प्राप्त गर्नेले कसरी सदुपयोग गर्छन्? फेरि पनि मेरो क्वेसन तिनै व्यक्तिहरूमा हुन्छ। सत्य र न्याय मेरो, म सत्य र न्यायको भन्ने किसिमको भावना जजमा हुनुपर्छ। जजले राख्नुपर्छ र र तदनुकूलको व्यवहार गर्नुपर्छ, अनि जनताको राइट संरक्षण हुन्छ। अहिलेको पछिल्लो घटनालाई पनि दुईटा संवैधानिक निकायलाई अन्तिम जिम्मेवारीको रूपमा हेरिएको थियो अथवा भनौँ दिएको थियो। एउटा थियो निर्वाचन आयोग, अर्को छ सर्वोच्च अदालत। निर्वाचन आयोगले एउटा निर्णय गरिसक्यो। निर्वाचन आयोगले के निर्णय गर्यो भने पार्टी फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा पार्टी फुटेको छैन एक हो, त्यसैले गर्दा दुवैको माग दाबी पुग्दैन।
यिनीहरू फुटेका छैनन् भन्यो होइन। यता सर्वोच्चमा फेरि मुद्दा विचाराधीन छ, उनीहरू मिल्न सक्ने अवस्थामा देखिँदैनन्। अब दुईटा संवैधानिक नै निकाय हुन्, एउटा संवैधानिक निकायले गरेको निर्णयले अर्को संवैधानिक निर्णयले जुन फैसला गर्दैछ अथवा जुन काम गरिरहेछ त्यसलाई यो संवैधानिक निकायले गरेको निर्णयले असर, प्रेसर अथवा थ्रेट पर्छ कि पर्दैन? पर्दैन। त्यसो त्यो चाहिँ पर्न सक्ने अवस्था रहेदैन। निर्वाचन आयोगले निर्वाचन दल सम्बन्धी कानुन छ, त्यो हेरेर निर्णय गर्ने हो। अब निर्वाचन घोषणा गरेको छ, तपाईँहरूको आधिकारिकता पुष्टि गर्न आउनुहोस् भनेर 2-4 पटक बोलाइसकेको छ। केही नभएपछि तपाईँको लास्टमा के हो त भन्दा कुन पार्टी आधिकारिक हो या होइन भन्नको लागि त्यो पार्टीको विधानमा लेखेको कुरा र राजनीतिक दल सम्बन्धी ऐनले हेरेर संवैधानिक आयोग निर्वाचन आयोगले निर्णय गर्ने हो। सो निर्णयमा चित्त बुझेन भने अन्तिम विकल्पको रूपमा अदालत जाने हो। त्यो निर्णय गर्ने सुरुको निर्णय गर्ने निकाय निर्वाचन आयोगले कानुनको प्रक्रिया रीत तोकेर प्रमाण हेरेर निर्णय गर्ने हो। अब अहिलेसम्म दुईटै नेकपा भन्ने दुईटै पार्टी एकदम समकालीन रूपमा बराबर रूपमा शक्ति प्रदर्शनसहित हामी हो भन्दै हिँडिरहेछन्। हामीसँग यतिजना केन्द्रीय सदस्य छन्, यी मान्छे यिनी हुनुन्, भेरिफाई गर्नुहोस् भनेर अहिलेसम्म गएका छैनन्। जानु पऱ्यो नि त। जोसँग केन्द्रीय सदस्य जुन पार्टी नेकपा भन्ने पार्टी भन्दा निर्वाचन आयोगमा हामी यो पार्टी भयौँ, हाम्रो विधान यो हो, हामीसँग यतिजनाको केन्द्रीय सदस्य भएको सङ्ख्या भएको छ, यसको अन्तिम निकाय बलशाली सङ्गठन भनेको अन्तिम अथोरिटी भएको केन्द्रीय सदस्य केन्द्रीय समितिमा छ, यतिजना केन्द्रीय समितिमा हामी सदस्यहरू छौँ, त्यसकारण हामी आधिकारिक हौँ भन्नु पऱ्यो या निर्वाचन आयोगले माग्नु पऱ्यो। प्रक्रिया त्यही हो। निर्वाचन आयोगले माग्ला, उनीहरूले पेस गर्लान्, सो बमोजिम निर्णय होला। त्यो निर्णयमा कुनै पनि किसिमको चाहिँ कैफियत देखिएछ भने अन्तिम निकायको रूपमा त त्यो व्याख्या गर्ने, उसको व्याख्या निर्वाचन आयोगले गरेको निर्णय कानुन र संविधान अनुकूल छ कि छैन, छ भने ठिक बन्ला, छैन भने बेठिक बन्ला, छैन भने बेठिक बन्ला। नेपालले कानुनले तोकेको, हामीले त संविधानले कानुनले हेर्ने हो। निर्णय गर्ने निकायले गरेको निर्णयमा कानुनको रीत र प्रक्रिया, कानुनले तोकेको चाहिँ प्रावधानहरूको परिपालना गरिएको छ कि छैन, निर्णयमा बदलिए छ कि छैन, लगायतका धेरै कुरा अदालतले हेर्छ। हेरेर त्यसको ठिक र बेठिक भनिहाल्छ। वैचारिक रूपमा मिल्न सकेनन्, आन्तरिक गुट उपगुट भयो, दुई खेमा भए, त्यसमा दुई मत भएन होइन। प्रतिनिधि सभा विघटन भयो, मुद्दा सर्वोच्चमा छ। यो अवस्थामा एउटा पछि माइती गठबन्धनमा उफ्रिन्छ, के भन्छ, यदि आम निर्वाचनमा गयो भने देशका लागि ठुलो क्षति हुन्छ। यद्यपि यति पोलाइटली भन्छ, हामीलाई आशा छ सर्वोच्च अदालतले पुनर्स्थापना गर्छ प्रतिनिधि सभा। अर्को पक्ष के भन्छ, हामीलाई विश्वास छ सर्वोच्चले आम निर्वाचनकै घोषणा गर्छ। अब यो त इन्डिरेक्टली लोयल भाषामा हामी अदालत पनि मान्छौँ, तर यो गर्नै पर्छ भनेर अदालतलाई थ्रेट दिए जस्तो लाग्दैन यहाँलाई? होइन, थ्रेट त दिइहाल्छन् नि। यो तपाईँले भने जस्तै अप्रत्यक्ष अदालतलाई थ्रेट तर अदालतले थ्रेट दिन पाइँदैन। तर आफ्नो भर्जन, आफ्नो भावना, आफ्नो विचार, कुनै पनि राष्ट्रको कुनै पनि एक घटना परिघटनाको लागि विचार र अभिव्यक्तिको स्वतन्त्रता सबैले व्यक्त गर्न पाउँछन्। अहिले पनि मेरो भर्जन भन्नुभयो, तपाईँको सबैको भर्जन हुन्छन्, तर मेरो भर्जन के हो त्यही अदालतले मानिदिनुपर्छ भन्ने छैन नि। अदालतले मेरो मत, मेरो कुनै पनि वैचारिक मत अथवा कुनै पनि घटनाप्रतिको मेरो भावना तपाईँले अथवा अदालतले अरू कसैले मानिदिनुपर्छ भन्ने छैन। तर यसको अर्थ यो होइन कि कुनै पनि घटना परिघटनामा मेरो विचार व्यक्त गर्ने कुरा तपाईँलाई त्यो अथोरिटी छैन भन्न चाहिँ पाइँदैन। भर्जन मलाई यस्तो लाग्न सक्छ, यो हुन्छ भन्नु र यो गर्छ, यो हुनुपर्छ भन्नुमा फरक छैन। अस्वाभाविक छ नि, स्वाभाविक त सबैलाई लागिहाल्छ नि। कसैले यो संविधान हेरेर के भन्छन्, तपाईँले भन्नुभयो माइतीगढ मण्डलामा हामी यहाँ छौँ भन्ने होला के भनेका छन् भने संविधानमा प्रधानमन्त्रीलाई, अहिलेको सम्माननीय प्रधानमन्त्री जुन रित प्रक्रियाले नियुक्त हुनुभएको छ त्यस्तो प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने गरेर अथोराइजेसन गरेका छैन। त्यसकारण मलाई ठिक छ भनेर उहाँ बस्नेहरू भन्नुहुन्छ, सरकार चलाउने र विघटन गर्नेहरू के भन्नुहुन्छ भने यो चाहिँ संसदीय परम्परा र मूल्य मान्यता बमोजिम मलाई अधिकार छ भन्नुहुन्छ। अब यो संसदीय प्रक्रिया अनुसार हो कि होइन वा अर्को प्रक्रिया हो भन्ने कुरा यो संविधानमा लेखिएको छ। त्यसको व्याख्या गर्ने अन्तिम राइट अथोरिटी भनेको सुप्रिम कोर्ट हो, उसले व्याख्या गर्छ। व्याख्या मेरो जस्तो गरिदियोस् भन्ने चाहना सबैलाई हुन्छ। जस्टिसको यर्निङ फर जस्टिस भन्छ क्या, न्यायप्रतिको चाहना भन्छ नि,
यस्तो भइदिए हुन्थ्यो भन्ने मान्छेले व्यक्त गर्छन्, सधैँ गर्छन्। तर यस्तो गर नभए म यसो गर्छु भनेर दिनु चाहिँ धम्की हो। तर यसो गरिदिए मलाई हुन्थ्यो, न्याय हुन्थ्यो श्रीमान भनेर त्यो न्यायप्रतिको अपेक्षा हो। त्यसलाई चाहिँ कसैले दबाब नभन्दा पनि हुन्छ र अदालतले त झन् दबाब ठान्दैन। हाम्रो सम्माननीय प्रधान न्यायाधीश सहितको संवैधानिक बेन्च छ, क्यापेबल, कम्पिटेन्ट र आफ्नो डिग्निटी र पोस्टप्रति चाहिँ न्याय गर्न सक्ने जजेसहरू हुनुहुन्छ। आउँछ समाजमा हरेक घटनाका प्रतिक्रियाहरू उत्पन्न हुन्छन्, कसैका चाहना उत्पन्न हुन्छन्, इन्ट्रेस्ट उत्पन्न हुन्छन्, तिनी मानिदिनुपर्छ भन्ने चाहिँ छैन। यो घटनालाई लिएर सर्वोच्च अदालतको जजको बेन्चमा बस्नुभएका पूर्व प्रधान न्यायाधीशहरूले एउटा विज्ञप्ति निकाल्नुभयो, प्रेस विज्ञप्ति। सरकारको कदम अलोकतान्त्रिक भनेर होइन, यो संविधान विपरीत छ भनेर विज्ञप्ति निकाल्नुभयो। यो विज्ञप्तिपछि यसमा पनि दुई खेमा देखियो, पक्ष र विपक्षमा निकै बहस भयो। मलाई लाग्छ अदालतमा रिटसम्म पर्ने अवस्था सिर्जना भयो। परिसक्यो, अहिले अवहेलनाको मुद्दा उहाँहरूलाई परिसक्यो। अब तपाईँ यो बताइदिनुहोस्, उहाँहरूले गलती गर्नुभयो अथवा एउटा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि हुन्छ, के भन्नुहुन्छ? म त हेर्नुहोस्, व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई एकदमै महत्त्वपूर्ण ठाउँमा राख्ने मान्छे। व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताले त्यो अदालतको अवहेलना हुन्छ कि हुँदैन, कसैको गोपनीयता सम्बन्धी हक, कसैको इज्जत मान प्रतिष्ठामा आघात पुग्छ कि पुग्दैन, त्योदेखि बाहेकका सम्पूर्ण कुराको हकमा एकजना व्यक्तिलाई है एज अ पर्सन, एज अ नेचुरल पर्सन प्रश्न कहाँ उठ्यो भने त्यही चेयरमा बसेर त्यही अनुभव सँगालेको व्यक्ति बाहिर निस्केपछि यसरी विज्ञप्ति निकाल्नु कतिको नैतिक हो भन्ने प्रश्न चाहिँ मेन छ। एकदमै तपाईँ यहाँ मान्छेले कसरी बुझिरहेछन् भने वान्स अ चिफ जस्टिस थ्रु आउट द लाइफ चिफ जस्टिस भन्ने पनि एउटा भर्जन छ। तर उहाँहरू हिजो कुनै कालखण्डको संवैधानिक निकायको प्रमुख हो, त्योभन्दा पनि ठुलो कुरा उहाँ चाहिँ एउटा विवेकपूर्ण मानव हो। त्यो सेकेन्डरी कुरा, उहाँ मान्छे भएको कारणले प्रधान न्यायाधीश भएको कारणले मान्छे भएको होइन, न्यायाधीश भएको कारणले उहाँ मान्छे होइन। पहिला उहाँ मान्छे हो, पहिला उहाँ व्यक्ति हो जसको इन्स्टिङ्क्ट भन्ने हुन्छ क्या एउटा, त्यो चाहिँ परिवर्तन गरेर हुँदैन। उसमा के हुन्छ भने विचार व्यक्त गर्ने, आफूलाई चित्त नबुझेको कुरामा आफ्नो कुरा राख्ने, विचार व्यक्त गर्ने। कयौँ तानाशाहरले मुखमा बन्दुक, मुखमा करेन्ट लाउँदाखेरि त मान्छे बोलिराखे। भने समाजमा एउटा यस्तो घटना घटेको छ, त्यो घटनाप्रतिको मेरो भर्जन यो हो भन्नु, त्यो कुनै चाहिँ आकाशै खस्ने, कसैको इज्जत मान प्रतिष्ठा सम्मान जाने नैतिकहीन कुरा हो भन्ने चाहिँ मलाई लाग्दैन। त्यो लाग्नु पनि हुँदैन। कुनै पनि घटना, मैले फेरि भन्छु, कुनै पनि घटना परिघटना भइसकेपछि त्यसको पक्ष र विपक्षमा प्रतिक्रिया जीवन्त समाजमा उठ्छन्। जीवन्त समाजमा रहेका जिउँदा मान्छे भन्छ कि जसले विवेकपूर्ण तरिकाले आफ्नो कुरा सोच्छन्, तिनीहरूले आफ्नो राय प्रतिक्रिया व्यक्त गर्छन्। त्यसको आधारमा तपाईँ हामीले चाहिँ तिनीहरूलाई हेरेर कतिपय व्यक्तिले आफ्नो धारणा बनाउँछन्, कतिपय व्यक्तिले आफै त्यसको स्वमूल्याङ्कन गर्छन्, जाँच्छन्, परख गर्छन्। त्यो परख गर्दाखेरि केही कुरालाई बेस बनाएर परख गर्छन्। अब हामी अन्त्यमा छौँ। मैले एउटा प्रश्न जोड्न चाहेँ, अघि यहाँले पनि उठाउनु भएको थियो नागरिक समाजको कुरा। नागरिक हरेकको जिम्मेवारी फरक हुन्छ, संस्थागत रूपमा, व्यक्तिगत रूपमा। संस्थागत रूपमा दिएको जिम्मेवारी उसको नैतिक जिम्मेवारीभित्र पर्छ, नैतिक कानुनी दुइटै पर्छ। त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कामको लागि गएका नेपालीहरू प्रत्येक दिन सब बाकसमा बन्द भएर आउँछ होइन। त्यो कति बाकसमा आए, कस्तो अवस्थाबाट आए, नेपालीको अवस्था कस्तो छ, त्यो हेर्ने फुर्सद सायद नागरिक समाजका अगुवा भन्नेहरूलाई देखिँदैन। तर आफ्नो अभिव्यक्तिको स्वतन्त्रता छ, हो, मन नपरेको कुरा विरोध गर्न पाइन्छ। यो भन्दैमा आफ्नो दायित्व र जिम्मेवारीबाट नागरिक समाज वञ्चित भएको जस्तो यहाँलाई लाग्दैन? हेर्नुहोस्, नागरिक समाजमा पनि आग्रह पूर्वाग्रह हुन सक्दछ। नागरिक समाजमा पनि यिनीहरू पनि समाजका उत्पादन हुन्, समाजका व्यक्ति हुन्, उहाँहरूमा पनि आग्रह पूर्वाग्रह हुन सक्छ, हुनुपर्छ, हुन्छ नै। बाधे जायते तत्त्वबोध। तपाईँको र मेरो विचार एउटै भएपछि त त्यसमा जीवन्तता हुँदैन। विचारको घर्षण विचार, नयाँ विचार जन्मिने हो। यो राष्ट्रमा विचार अभिव्यक्ति फरक हुन सक्यो चिन्तन, तर नैतिक जिम्मेवारीबाट पन्छिन मिल्ने कि नमिल्ने त्यो त कसैले एज अ ह्युमन बिङ्स, मैले फेरि पनि त्यही कुरा गर्छु, एज अ मानव समुदायको एउटा सदस्यको नाताले हरेक त्यस्ता कुराहरूमा आफ्नो गम्भीर सरोकार
जनाउनु हरेक व्यक्तिको कर्तव्य हो। दैनिक रूपमा हजारौँ मान्छेहरू खाडी मुलुक कामको खोजीमा हिँडिरहेछन्। देश बेरोजगारीको आक्रान्त छ, देशमा कुशासन छ भनिरहेछन्, कसैले शासन छ भनिरहेछन्। त्यही नागरिक समाजका धेरै नागरिक समाज भने ती बौद्धिक व्यक्ति सबै त होलान्। देशमा एकदमै सुशासन छ पनि भन्दैछन्। अर्कोतिर हरेक दिन चाहिँ काम को खोजीमा देश बाहिर गएका व्यक्तिहरू लासमा प्याक गरेर अवस्था छ। त्यो किन भयो भन्ने खोज्ने प्रथम दायित्व, खोज भनेर क्वेसन गर्ने हामी सरकारदेखि बाहिर गएका नागरिक समाज, पत्रकार लगायतका सबैको जिम्मेवारी होला। त्यो किन भइरहेछ, त्यसको उपाय के हो भन्ने दायित्व त फेरि पनि त सरकार चलाउनेको होला नि त। सरकार चलाउनेको होला नि त। लाखौँ व्यक्तिहरू कोरोनाको बेला कसरी लाइन लागेर आए, यो पेन्डेमिकमा हामीले देख्यौँ। त्यो सकिने बित्तिकै कसरी लाइन लागेर देश बाहिर गइरहेछन्, किन गइरहेछन्? किन व्यक्तिहरू चाहिँ देशमा रोजगारी नपाएर गएका हुन् अथवा राम्रो रोजगारीको खोजीमा गएर गएका हुन्, के को लागि गएका हुन्? यो राष्ट्रले जवाफ दिनुपर्छ। राष्ट्र भनेको कार्यकारिणी, जसलाई संसद, तिनीहरूले जवाफ दिने हो, जनताका प्रतिनिधिले जवाफ दिने हो। नागरिक समाजले त क्वेसन गर्ने हो, क्वेसन गर्नुपर्छ। नगर्नु भनेको र पूर्वाग्रह दिनु भनेको उहाँहरूको अनैतिकता हो, हुनसक्छ, हो पनि। सत्यलाई सत्य भन्नुपर्छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रम आजको सन्दर्भ यति नै। आजको सन्दर्भमा हामीले संवैधानिक निकाय न्यायिक निरूपणका विषयमा केन्द्रित रह्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।